बजेट छुट्याएर यसरी चाहिँ ऐन बनाएर अब आविष्कार गर्यो कसैले कुनै चीजहरू बनायो अनुसन्धान गर्यो भनेदेखि त्यो बनाएको चीजलाई चाहिँ अनुमति दिने लाइसेन्स दिने दर्ता गरिदिने त्यो पनि ऐन चाहियो। त्यो ऐन भएन भने फेरि सरकारको कर्मचारीहरूले केही अगाडि गर्न सक्दैन। उदाहरणको लागि अहिले यात्री मोटर बाइकको कुरा छ। यात्री मोटर बाइकले वर्षभन्दा दिनभन्दा बढी अगाडिदेखि चाहिँ एकदमै यो आफ्नो मोटरसाइकललाई आफूले बनाएको मोटरसाइकललाई दर्ता गर्नको लागि विभाग धाइरहेको छ र त्यो विभागको कर्मचारीहरूले के भन्छ भने यसरी चाहिँ दर्ता गर्ने यसलाई लाइसेन्स प्लेट नम्बर प्लेट दिने चाहिँ ऐन छैन भन्छ। ऐनमा नभएको कुरा कर्मचारीले कसरी दिन सक्छ? कर्मचारीले ऐन बनाउने त होइन। त्यस कारणले यो ऐन यस्तो किसिमको ऐनहरू बनाउने भनेको संसदले हो। संसदहरू हाम्रो मन्त्रीजीहरू सांसदजीहरू चाहिँ भाषण गर्दै डुल्ने होइन। डुल्ने इच्छा छ भने डुले हुन्छ तर आवश्यक ऐन पनि बनाउनु पर्छ भन्ने कुरा तेस्रो चाहिँ हाम्रो माग हो। र चौथो माग चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गर्ने नवप्रवर्तनको काम गर्ने र आविष्कार गर्ने सन्ततिहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि उनीहरूलाई चाहिँ सहयोग गर्नको लागि कुनै सरकारी निकाय छैन। कुनै सरकारी निकाय छैन। कसैले चाहिँ कुनै चिज गर्न खोज्यो भने अथवा विदेशमा सिकेको सिप आफूले नेपालमा आएर गर्छु भनेर भन्यो भने अब कहाँ गएर कसलाई भन्ने? एउटा मन्त्रालयमा गयो भने त्यसले के भन्छ? यो हामीले गर्ने होइन, अर्को मन्त्रालयमा जानुहोस् भने अर्को मन्त्रालय जान्छ। त्यहाँ गयो भने फेरि त्यहाँकोले अर्को मन्त्रालयमा जानुहोस् भनेर भन्छ, अर्को विभागमा जानुहोस् भनेर भन्छ। त्यस कारणले यो अनुसन्धान नवप्रवर्तन र आविष्कारको कामहरूलाई हेर्ने र प्रतिभा भएको नवीनतम सोच भएको हाम्रो नेपालीहरूलाई सहयोग गर्ने एउटा छुट्टै विभाग सरकारी निकाय हुनु पर्यो। जसले गर्दाखेरि त्यो अनुसन्धान गर्ने भाइ बहिनीहरू त्यहाँ गएर आफ्नो प्रपोजलहरू आफ्नो आइडियाहरू पेस गर्न सकुन् र त्यसैले चाहिँ छानबिन गरोस्। छानबिन गरेर अनि उसलाई के कति सहयोग गर्ने सहयोग गरोस्। त्यसको लागि त विभाग चाहियो। शिक्षा मन्त्रालयले शिक्षा विभाग भनेर खोलेको छ। शिक्षा विभागले के गर्छ? स्कुलहरूमा के कसरी सञ्चालन गर्ने भन्ने स्कुल हेर्छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विभाग भनेर खोलेको छ। स्वास्थ्य विभागले के गर्छ? विभिन्न ठाउँमा अस्पतालहरू सरकारी अस्पतालहरू अनि सरकारी हेल्प पोस्टहरूलाई कसरी सञ्चालन गर्ने, औषधि कसरी पुऱ्याउने, सबै कुरा त्यो स्वास्थ्य विभागले हेर्छ। कृषि विभागले कृषि मन्त्रालय अन्तर्गत कृषि विभाग खोलेको छ। कृषि विभागले के गर्छ भन्दाखेरि कृषकहरूको कुराहरू हेर्छ। तर कुनै अनुसन्धान गर्नु पर्यो, नवप्रवर्तनका कामहरू गर्नु पर्यो र आविष्कार गर्नु पर्यो भने त्यस्तोलाई हेर्ने विभाग छैन।